नमस्ते, तपाईहरु सम्पूर्णलाई मेरो युट्युब च्यानल भावुक रिजाल युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ म तपाईहरुलाई एकदमै महत्त्वपूर्ण कुराहरु शेयर गर्न गइरहेको छु। यो युट्युबमा धेरै कुराहरु भेटिन्छ कि यो कल डिटेलहरु कसरी पत्ता लगाउन सकिन्छ, पुलिसले पत्ता लगाए जस्तो भनेर भिडियोहरु आइरहेको हुन्छ। म आज तपाईहरुलाई आफ्नो सिमको कल डिटेल, आफ्नो नम्बरको जुन निश्चित नम्बर छ त्यो नम्बरको चाहिँ कल डिटेल कसरी पत्ता लगाउन सकिन्छ भनेर म जानकारी दिन गइरहेको छु। यो नेपाल टेलिकमको कल डिटेल कसरी पत्ता लगाउन सकिन्छ आफ्नो सिमको भनेर जानकारी दिन गइरहेको छु। सबैभन्दा पहिला म अब गुगल प्ले स्टोरमा जान्छु। यहाँ गुगल प्ले स्टोरमा आइसकेपछि हामीले नेपाल टेलिकम भनेर सर्च गर्नुपर्ने हुन्छ। नेपाल टेलिकम भनेर आइसकेको छ। अब यहाँनिर यदि यो एप्स इन्स्टल भएको छैन भने चाहिँ इन्स्टल गर्नु होला। मेरो चाहिँ इन्स्टल भइसकेको छ। ओपन गर्नु होला। यसरी ओपन भइसकेपछि यो पेज चाहिँ खुलेको छ। यो चाहिँ आधिकारिक नेपाल टेलिकमको आधिकारिक वेबसाइट हो। यो साथीहरु यो लगइन गरिसकेपछि यस्तो इन्टरफेस चाहिँ देखिन्छ। यस्तो इन्टरफेस आइसकेपछि हामीले युज हिस्ट्रीमा जानुपर्ने हुन्छ। अब यहाँनेर के कुराहरु छ भने भोइस भन्नाले फोन गरेको कलको डिटेल निकाल्न सकिन्छ। एसएमएस मेसेज गरेको, डेटाहरु प्रयोग गरेको र प्याकेज कुनै प्याकहरु लगेको कुनै छ भने त्यसको पनि यो माध्यमबाट हिस्ट्री निकाल्न सकिन्छ। म चाहिँ अब के गर्छु भने यो भोइसको कसरी निकाल्न सकिन्छ भने यहाँ सिलेक्ट डे कति दिनको लागि हो, 1 दिन 2 दिन 3 दिन 4 दिन र 5 दिन। 5 दिन भन्दा बढी निकाल्न मिल्दैन यो एप्सबाट। 5 दिनसम्मको मात्रै मिल्छ। 5 डे गरेर मैले सबमिट गरे भने यहाँनेर ओटीपी आउँछ। ओटीपी आइसकेको छ। यो ओटीपीलाई मैले यहाँ नम्बर राख्छु। ओपन भएको छ। ओटीपी राख्नका साथ यहाँ तलतिर चाहिँ यो चाहिँ मेरो कल हिस्ट्री आइसकेको छ साथीहरु। 5 दिनको कल हिस्ट्री आइसकेको छ। मैले चाहिँ यो ब्लर गरेको छु। यसैगरी एसएमएस को लागि पनि यसमा चाहिँ 5 दिनको निकाल्न सकिन्छ। डेटा प्याकहरुको पनि निकाल्न सकिन्छ। प्याकेजहरुको पनि निकाल्न सकिन्छ। प्याकेज चाहिँ 30 दिनसम्मको प्याकेजहरुको निकाल्न सकिन्छ। डेटा 5 दिनको, एसएमएस 5 दिनको, भोइस चाहिँ 5 दिनको, तर चाहिँ प्याकेज चाहिँ 30 दिनसम्मको चाहिँ हिस्ट्री हामीले निकाल्न सक्छौं साथीहरु। यसरी हामीले कल हिस्ट्री, एसएमएस, भोइस, डेटा प्याकहरु चाहिँ नमस्ते सिमको यो नेपाल टेलिकम एप्सबाट हामीले निकाल्न सक्छौं है त साथीहरु।